हेलो नमस्कार साथीहरु, मेरो नाम सन्तोष। तपाईहरुलाई फेरि स्वागत छ तपाईहरुको आफ्नै च्यानल नेपालीमा जानकारी युट्युब च्यानलमा। तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्, किनकि यस्ता इन्ट्रेस्टिङ भिडियो सबभन्दा पहिला तपाईमाथि पुग्छ। त्यसको लागि बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला, तपाईबाट एउटा भिडियो पनि मिस्टेक नहो। आजको भिडियोमा म तपाईलाई सम्झाउने छु कि तपाई पिन्ट्रेस्टमा बिजनेस अकाउन्ट द्वारा कसरी तपाई सेल जेनेरेट गर्न सक्नुहुन्छ र तपाईले अकाउन्ट कसरी बनाउन सक्नुहुन्छ पिन्ट्रेस्टको अकाउन्ट। म आज कम्प्लिटली तपाईलाई यसमा एक्सप्लेन गर्ने वाला छु। तपाईले भिडियो हेर्नु होला, भिडियो सुरुबाट लिएर लास्टमा हेर्नु होला। भिडियो धेरै इन्ट्रेस्टिङ हुने वाला छ। यसमा मार्केटिङ गर्नको लागि सबभन्दा पहिला तपाईले बिजनेस अकाउन्ट बनाउनु पर्छ। बिजनेस अकाउन्ट तपाईको कसरी बनाउँछन् मैले तपाईलाई सम्झाएको छु। म तपाईलाई यसको बारेमा फेरि भिडियो बनाउनु पर्छ भने म तपाईलाई बनाउन सक्छु। त्यसपछि तपाईले माथि भएको क्रिएट पिनमा तपाईले क्लिक गर्नुहोस्। क्रिएट पिनमा गरिसकेपछि सबभन्दा पहिला तपाईले यहाँ आफ्नो प्रोडक्टको फोटो सिलेक्ट गर्नुहोस्। जस्तो मेरो केटो डाइटको हो त म केटो डाइटको फोटो लगाउँछु र त्यसपछि यहाँ म लेख्छु यसको बारेमा म टाइटल लेख्छु। जस्तो तपाईले हेर्न सक्नुहुन्छ म केही पनि लेखिदिन्छु फिलहालको लागि। म चाहे केटो डाइट नै लेखिदिन्छु। यस सम्बन्धी तपाईँ जो मर्जी लेख्न सक्नुहुन्छ। केटो डाइट रेसिपी म यही लगाइदिन्छु। म तपाईलाई सिर्फ एक्सप्लेन गर्ने कोसिस गर्दैछु, बाँकी तपाईले आफ्नो हिसाबले यसमा टाइटल अट्र्याक्टिभ टाइटल लगाउन सक्नुहुन्छ। तपाईले कस्तो तरिकाले लगाउने भन्ने कुरा तपाईलाई म यो एक्सप्लेन गर्दैछु। त्यसपछि टेल एभ्रीवान यसमा तपाईले डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ यसको बारेमा, यसले कस्तो तरिकाले काम गर्छ, के गर्छ, के गर्दा कस्तो हुन्छ। मतलब आफ्नो तरिकाले या त कहीँबाट आर्टिकल पनि उठाउनु पर्छ। यसको बारेमा केही न केही एक दुई शब्द तपाईँ उठाएर कपी पेस्ट पनि गर्न सक्नुहुन्छ। र त्यसपछि सबभन्दा मेन काम आयो यहाँ एड डिस्क्रिप्सन लिङ्क। हामीले यसमा हामीले आफ्नो लिङ्क लगाउनु पर्छ जो हामीले ल्यान्डिङ पेज बनाएको थियौँ। त्यो मैले अलरेडी कपी गरिसकेको छु। म यसलाई यहाँ पेस्ट गरिदिन्छु। यो मेरो यो त पिन्ट्रेस्टकै पिन आइसक्यो। म आफ्नो ल्यान्डिङ पेजको पिन गर्छु। ल्यान्डिङ पेजको लिङ्क कपी गर्छु म केटो डाइट। जस्तो यो छ यो मेरो ल्यान्डिङ पेज हो। म यसलाई कपी गर्छु यहाँबाट कपी र त्यसपछि पिन्ट्रेस्टमा गएर पेस्ट गरिदिन्छु। यसलाई म यहाँबाट हटाउँछु। कपी पेस्ट मेरो ल्यान्डिङ पेजको यो पेस्ट भइसकेको छ। अब म यसमा गएर पब्लिस गरिदिन्छु। म अब पब्लिस गर्दैछु। पब्लिस गर्नको लागि पहिला सेलेक्ट अप्सनमा क्लिक गरेर तपाईले एउटा बोर्ड क्लिक गर्न सक्नुहुन्छ। जस्तो म गर्छु हेल्थ एन्ड फिटनेस। मेरो एउटा बोर्ड भइसक्यो। बोर्ड तपाईको एउटा नाम हुन्छ एउटा, जस्तो तपाईले मेरो युट्युब च्यानलको नाम हो त्यस्तै नै एउटा बोर्ड हुन्छ। यसलाई भन्छ एउटा किबोर्ड पनि भन्न सकिन्छ। यसलाई किबोर्ड पनि भन्छ। र त्यसपछि अब हाम्रो टाइम आयो यहाँबाट पब्लिस गर्ने। यहाँबाट पब्लिस गरिसकेपछि यो देख्न सक्नुहुन्छ हाम्रो पोस्ट पब्लिस भइसकेको छ। अब म यसलाई सी इट नाउ गर्छु। म यसलाई हेर्नेछु कस्तो तरिकाको पोस्ट भयो मेरो। जस्तो हेर्न सक्नुहुन्छ मेरो पोस्ट पनि भइसकेको छ। पोस्ट पब्लिस भइसक्यो र त्यसपछि site.google मेरो लिङ्क हो। यसमा क्लिक गरिसकेपछि त्यो मेरो सिधै ल्यान्डिङ पेजमा रिडाइरेक्ट भएर यहाँ आउँछ। यहाँबाट त्यसलाई मन पर्यो भने भिडियो वाच गरेर त्यसपछि यहाँबाट सामान बाई गर्यो भने त्यसको कमिसन हामीलाई पाइन्छ। आई होप साथीहरु तपाईले पिन्ट्रेस्टमा कसरी गर्ने त्यो तपाईले बुझ्नुभयो होला। म तपाईलाई पिन्ट्रेस्टको बारेमा म तपाईलाई अर्ग्यानिक ट्राफिक ल्याउने पनि बताउने छु। म अर्को भिडियो पक्का ल्याउने छु छिटै नै। तबसम्म यो भिडियोमा बनिरहनु होला। तबसम्म यो भिडियोलाई लाइक गर्नु भएको छैन लाइक गर्नुहोस्। यस भिडियोको लाइकको एम छ 20 लाइक गरिदिनु होला, किनकि तपाईले लाइक गर्नुभयो भने हामीलाई मोटिभेट पाइन्छ। हामी थोडा मोटिभेट हुन्छौँ र अब भिडियो ल्याउने कोसिस गर्छौँ। र च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा भएको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला, किनकि अब आउने नयाँ भिडियो तपाईबाट मिस्टेक नहुन्। जय नेपाल।